टोटल स्टेसन एउटा सर्वेक्षण उपकरण हो जसले कोण, दूरी र उचाइ मापन प्रयोग गरिन्छ। यसलाई मुख्य रूपमा इन्जिनियरिङ, कन्स्ट्रक्सन र भूमि वा ल्यान्ड जमिन सर्वेक्षणमा प्रयोग गरिन्छ। यसमा इलेक्ट्रोनिक थियोडोलाइट र एउटा इलेक्ट्रोनिक डिस्टेन्स मेजर EDM हुन्छ जसले मापनलाई निकै सटिक र छिटो बनाउँछ। टोटल स्टेसनको प्रयोगको प्रक्रियामा केही मुख्य स्टेप हुन्छन्। 1. पहिलो उपकरणलाई ठिक ठाउँमा सेटअप गर्नुपर्छ र त्यसलाई ट्रिपोडमा राखेर सही तरिकाले सन्तुलित वा सजिलो बनाई फिक्सिङ गरिन्छ र त्यसपछि मापन गर्ने बिन्दु वा पोइन्टमा यसलाई लक्ष्य गरिन्छ। दोस्रो मापन सुरु गर्न उपकरणले सिग्नल पठाएर बाउन्स फर्काइने हुन्छ जसले दूरी, कोण र उचाइको मापन दिन्छ। तेस्रो, टोटल स्टेसनको डेटा स्टोरेज फिचरले सबै मापन डेटा सुरक्षित राख्छ जुन पछि कम्प्युटरमा ट्रान्सफर गरी विश्लेषण गर्न सकिन्छ। यसलाई मर्मत र सटिक राख्न प्रयोग पछि सफा गर्ने र सही तरिकाले स्टोर गर्नुपर्ने हुन्छ। टोटल स्टेसनमा क्याल्कुलेसन मुख्य रूपमा कोण र दूरीको मापनलाई प्रयोग गरेर गरिन्छ जसले दुई बिन्दुको बीचको स्थान निर्धारण गर्छ। एक होरिजेन्टल डिस्टेन्स क्याल्कुलेसन हो र टोटल स्टेसनले एउटा सिग्नल पठाउँछ र लक्ष्य बिन्दुको बीचको सिधा दूरी होरिजेन्टल डिस्टेन्स मापन गर्छ। 2. भर्टिकल डिस्टेन्स क्याल्कुलेसन हो। यसमा उचाइ वा भिन्न ठाउँको उचाइ बीचको भिन्नता मापन गरिन्छ। टोटल स्टेसनले भर्टिकलको कोण मापन गरी उचाइको भिन्नता पत्ता लगाउँछ। र 3. कोअर्डिनेट क्याल्कुलेसन हो। टोटल स्टेसनले X, Y र Z को कोअर्डिनेट मापन गर्न प्रयोग गरिन्छ जसले दुई बिन्दु बीचको सटिक स्थिति पत्ता लगाउँछ। टोटल स्टेसनले यी सबै क्याल्कुलेसनलाई स्वचालित रूपमा गर्छ र सबै मापनलाई डिजिटल रूपमा भण्डारण गर्छ जसले डेटा प्रोसेसिङलाई सजिलो बनाउँदछ। डियर सिभिल इन्जिनियरिङ टेक्निकल फ्रेन्ड्सहरू, आज मैले थियोडोलाइट टोटल स्टेसनको बारेमा र यसको डेफिनेसन र यसले के काम गर्छ र यसले कसरी भर्टिकल एङ्गल, होरिजेन्टल एङ्गल र डिस्टेन्सहरू पत्तो लगाउँछ र कसरी क्याल्कुलेसन गर्ने र वास्तवमा कसरी डाटाहरू ट्रान्सफर गरिन्छ र यसको अपडेटेड क्याल्कुलेसनहरू, यसको मेथडहरू र कसरी टोटल स्टेसनले यी सबै क्याल्कुलेसनलाई स्वचालित रूपमा गर्छ र सबै मापनलाई डिजिटल रूपमा भण्डारण गर्छ जसले डेटा प्रोसेसिङलाई सजिलो बनाउँछ भन्ने जस्ता भिडियोहरू ट्युटोरियल मार्फत तपाईँलाई डेमोसहित मैले देखाउने प्रयास गरेको छु। सिभिल इन्जिनियरिङ स्टुडेन्ट्स साथीहरू, तपाईँहरूलाई यो भिडियोले सकेसम्म सहयोग र सपोर्ट हुनेछ भन्ने आशा राखेको छु। साथै अन्य फ्रेसर मित्रहरूलाई पनि यस भिडियोले सपोर्ट हुनेछ भन्ने आशा राखेको छु।